रतपारमा होइन आफ्नो घरमा पनि ढोका थुनेर कुरा गर्छ राजाको पक्षमा खुलेर रा बस गर्ने पक्षमा थिएन यदि सेनाले त्यतिखेर एक्सन लिएको थियो भने नेपाली सेना विघटन हुन्थ्यो साढे दुई लाखदेखि तिन लाख मान्छे आउँछ त्यो मान्छेको व्यवस्थापन हुन्छ पनि अहिले निन हराम भयो भारतको पनि हराम भयो ने ने नेपालमा स्थायित्व नहुँदासम्म साउथ एसियाको विकास हुँदैन भन्ने विषयमा हाम्रो दुईवटै छिमेक पुग्यो किन भन्दाखेरि हिजो राष्ट्र संस्था फेल भएको पनि राजाले मन्त्री बनाएका मान्छेहरू मार्फत फेल भयो किनभने दरबार भत्तो पालेर बिग्रेको जुन किसिमको वैशाख एघार गतिको सम्झौता के हो त्यो सम्झौताको विषयमा माराजिराले बोल्न नमिल्ने हो नि हामी नागरिक समाजले यो मुद्दालाई चर्को रूपमा उठाउँछौँ कात्तिक उन्तिस गतिदेखिको चाहिँ निर्णायक आन्दोलन अब अब नेतृत्व रुकमाङ्गढ कटवालको एउटा सफल प्रधान सेनापति आउनु भएको छ उहाँ मार्फत चाहिँ यो आन्दोलन वहाँपर हुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक एम हेमिक्रम सिलवालजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ विशेष गरी राज संस्था हिन्दू राष्ट्र पुनस्थापनाका लागि भएका पछिल्ला आन्दोलनहरू चाहिँ किन सशक्त रूपमा अगाडि बढ्न सकेनन् संविधान दिवस नजिकैले आइरहँदा राजावादी सङ्गठनहरूको विभिन्न तयारीहरू अगाडि आइरहेका छन् विभिन्न मिति घोषणा गरेर चाहिँ कार्यक्रमहरू अगाडि आइरहँदाखेरि के अब सशक्त ढङ्गले राजावादी आन्दोलन अगाडि आउनु लागेको हो बारम्बार भनिने निर्णायक आन्दोलन चाहिँ हुन लागेको हो त यिनै विषयमा कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई इन्द्रानी खबरमा धन्यवाद स्वतन्त्र नागरिक समाज के गर्दैछ अहिले पछिल्लो समय जसरी राज संस्था पुनस्थापनाका लागि चाहिँ विभिन्न समय क्रममा यो सुधार नागरिक समाजले कार्यक्रम गरिरहँदा पछिल्लो समय के गर्दैछ एकदम महत्त्वपूर्ण कुरा र तपाईँले टाइम दिनुभयो तपाईँ पहिलो पहिलो त इन्द्रिय खबरलाई नै धन्यवाद हामी विगत लामो समयदेखि यो वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र नेपालको पहिचान त्यही नै हो तर त्यसको संरक्षणको हिसाबमा मुलुकीकरण गरेका खातिर साबंशलाई पनि सँगसँगै लैजानुपर्छ र मल्टिपार्टी डेमोक्रेसी पनि सँगै जानुपर्छ र म मल्टिपार्टी डेमोक्रेसीभित्र राज संस्था भन्ने हाम्रो मेन थिम हो त्यसमा चाहिँ अब विगत लामो समयदेखि हामीले धर्ना बस्यौँ ज्ञापन पत्र बुझायौँ सत्याग्रह पनि गऱ्यौँ सभाहरू गऱ्यौँ अब यतिले मात्रै चाहिँ राजनीति पार्टीहरूमा चेतना आएन अब अब चाहिँ आन्दोलन गर्न पर्ने हो कि भन्ने हिसाबमा हामीले स्वतन्त्र नागरिक समाजले विभिन्न बौद्धिक जगतलाई छलफल गरेर चाहिँ कात्तिक उन्तिस गतिदेखि चाहिँ कन्टिन्यू आन्दोलन छ कार्तिक उन्तिस उन्तिस गतिबाट अब केही चाहिँ अब एउटा मोर्चाबन्दी पनि भएको छ यो मोर्चाबन्दी ले चाहिँ यो असो तिन गते संविधान जारीको दिन चाहिँ शक्ति प्रदर्शन गर्ने र विरोध प्रदर्शन गर्ने र संविधान यो बहत्तरको संविधान चाहिँ धोका हो र यो खारेज हुनुपर्छ भनेर तिन गते पनि कार्यक्रम छ असोच तिन गतेको तपाईँहरूको ठुलो तयारी छ तिन गतेको लागि पनि तयारी छ र विशेष गरी भने असोच के अरे कार्तिक ती उन्तिस गतिदेखिको चाहिँ दे निर्णायक आन्दोलन हो त्यो भएको कारणले गर्दाखेरि अहिले विभिन्न मोर्चामा र खेमामा अहिले चाहिँ एकीकृत हुने र कार्यगत एकता भन्छ नि कार्यगत एकता हुने कार्य चाहिँ जारी छ अहिले कार्यगत एकताको कुरा गर्दाखेरि अब राजावादी सङ्घ सङ्गठनहरू लगभग एक ठाउँमा आइसके त्यसो सम्भावना हुन्छ अब लगभग तपाईँको एक ठाउँमा आउनुको विकल्पै रहेन विकल्प नभएपछि एक ठाउँमा हो किनभने एकवटा विभिन्न संस्थाहरू सङ्गठन छ जो लगभग लगभग अहिले देशमा राष्ट्र संस्था पुनस्थापन हुनुपर्छ भनेर उन्नाइसवटा संस्था क्रियाशील हो होइन अब विभिन्न स्वतन्त्र नागरिक समाजदेखि लिएर सनातन समाजदेखि लिएर गएर अनि तपाईँको राष्ट्रवादी केन्द्रदेखि लिएर गएर तपाईँको यो वीर गोर्खाली छ अर्को तपाईँको चाहिँ साई युवा शक्ति त्यस्तै गरी के अरे यो के भन्दा केशरवालको नेतृत्वमा एकजना एउटा एक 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 राष्ट्रिय शक्ति नेपाल लगायत यी विविध छन् यी क्रियाशील देशभरिमा चाहिँ अहिले आठ दसवटा संस्थाहरू र चाहिँ कतिपय पार्टीहरू यो बिचमा पा पहिलो समय रुखमागत कटुवालको अभियानलाई पनि महत्त्वका साथ हेरिएको छ नि तपाईँको धारणा के छ जसरी रुखमागत कटुवालले गर्दा नै राज संस्था गयो भनेर बाहिर विश्लेषण पनि हुने गर्छ अहिले हिन्दू जागरणको जुन अभियानको जुन आ, नाम दिएको छ त्यहाँ संस्थाको त कुनै कुरा उल्लेख छैन अहिले पछिल्लो समय पनि के छ धारणा होइन एउटा कुरो तपाईँले महत्त्वपूर्ण क्वेसन उठाउनुभयो पूर्व प्रधान सेनापति रुख माङ्ग ज्यूको नेतृत्वमा हिन्दू राष्ट्र स्वाभिमान नेपाल जागरण भनेर एकान्त कुनाको अल्का टुको अगाडि अफिसै खोलिएको छ यो दुई हप्ता मात्रै भयो त्यो त मैले यहाँ जोड्नु खोजेकोहरू जस्ता चाहिँ यतिखेर हिन्दू राष्ट्रको एजेन्डा बोकेर अगाडि आइरहेका छन् विभिन्न अभियानहरू त्यस्ता अभियानहरू त सयौँ हजारौँ सङ्ख्यामा छन् छन् अभियानहरू चाहिँ बढे यो एजेन्डा बोकेका अभियानहरू चाहिँ अभियानको सङ्ख्या बढ्यो तर एजेन्डा चाहिँ त्यो अनुसार अगाडि बढ्न सकेन होइन अब यो कमजोर भयो कमजोर भएको छैन अब एउटा कस्तो छ भन्दा नेपाली समाजलाई चाहिँ पोर्टफुली चाहिँ रहेछ यो मेरो अनुभव हो अब कसैलाई चित्त फेरि अर्कै कुरा हो किनभने विगत एघार वर्षदेखि नै स्वतन्त्र नागरिक समाजले नेपालमा धर्म धर्म र राज परम्परागत शक्ति भने राज संस्था यी दुइटालाई निषेध गर्यो भनेर एघार वर्षदेखि मुद्दा उठाएको यो कन्टिन्यू हो किनभने त्योभन्दा अगाडि कुनै संस्थाहरू थिएन संस्था भनेको राज संस्थाको लागि पार्टीगत हिसाबमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल त्यो कमल थापा रविन्द्रनाथ शर्मा र राय्वरको नेतृत्वमा थियो तर संस्थागत रूपमा चाहिँ चाहिँ नागरिकको रूपमा चाहिँ स्वतन्त्र नागरिक समाज हो त्यस पछाडि विभिन्न संस्थाहरू खोल्ने क्रम यो अहिले धेरैवटा संस्था चाहिँ यो डेढ वर्षभित्रमा खुल्यो यो डेढ वर्षभित्रमा खुल्यो यो खुल्नु पनि राम्रो हो मैले किन यसलाई पोजिटिभ रूपमा लिन्छु किनभने प्रजातन्त्र हो एकवटा ना एकवटा सङ्घ संस्था अभियान अभियन्ता अभियानहरू खुल्नु राम्रो पनि हो तर यो खुलिरहँदाखेरि चाहिँ अब यसको चाहिँ मरिट्रेनिङ भन्छ नि त्यसको लागि चाहिँ एउटा छातासँग र अम्रेला बनाउनु पर्ने अवस्था छ त्यसको लागि चाहिँ सबैले आन्दोलनमा के खोज्यो भने खोइ नेतृत्व भएन अब अब नेतृत्व रुकमाङ्गढ कटवालको एउटा सफल प्रधान सेनापति आउनु भएको छ उहाँ मार्फत चाहिँ यो आन्दोलन वारपार हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ किन भन्दाखेरि गर्छ हामी नेतृत्व तो अरू धेरै राजावादी अभियान सङ्गठनहरू त तयार छैन होइन त्यो नबुझेर अल्मलिनु र बुझेपछि पछाडि अघि बढ्नु फरक हुन्छ किन भन्दाखेरि उहाँ किन अघि आउनुभयो भन्ने विषयमा पहिला त बुझ्नु पऱ्यो त्यो भएको कारणले गर्दाखेरि हामीले स्वतन्त्र नागरिक समाजकै नेतृत्वमा धेरै दबाबहरू पनि उहाँकै पालामा हिन्दू राष्ट्र नेपाल धर्मनिरपेक्षतामा गयो अह Oh, ने ने तो तो हो एउटा कुरो महत्त्वपूर्ण उहाँले नै हिन्दू राष्ट्र चाहिँ पुनस्थापना गरिदिनुहुन्छ भनेर नेतृत्व स्वीकार्न अहिले तपाईँहरू तयार हुनु होइन होइन तपाईँले एकदम सही कुरा उठाउनु भयो तपाईँको के छ भन्दाखेरि जतिखेर बैसठी त्रिसठीको आन्दोलन भयो र राजाद्वारा संसद पुनस्थापन गरिबएको थियो होइन संसद पुनस्थापना भइसके पछाडि गिरिजाप्रसाद कोइरालाले पनि राजा मार्फतै शपथ ग्रहण गर्नुभयो पछि जनरत माओवादीलाई संसदमा ल्याउने काममा तिरासी सिटमा एमालेको थियो त्यही बराबर चाहिँ मनोनित गरेर ल्याइसके पछाडि पहिलो बैठक बस्यो पहिलो बैठकले के गर्यो भने राजा र धर्मको अधिकार कटौती गर्यो कटौती गरिसके पछाडि त्यस पछाडि संवैधानिक नियोग भनौँ न राजदूतहरूको प्रमाणपत्र बुझ्ने काम पनि गिरिजा प्रसादले गरे र राजासँग शपथ ग्रहण गरेका प्रधान सेनापति प्याराजाङ थापालाई पनि शपथ ग्रहण गराइयो त्यहाँनिर हामीले हाम्रो नेपाली सेना चुकिया चाहिँ त्यहाँनिर हो मेरो बुझिजन किनभने नेपाली सेनाले हामीले राजा एउटा व्यक्तिले होइन एउटा संस्थाको व्यक्तित्व संवैधानिक आएको व्यक्तित्वले अब चाहिँ गिर्जाले चाहिँ राजाद्वारा शपथ ग्रहण गरे अनि फेरि गिरिजाद्वारा फेरि प्यारजङ थापाले फेरि शपथ ग्रहण लिनुभयो त्यो लगायत सर्वोच्च अदालतीको विभिन्न निकायकोमा चाहिँ फेरि शपथ ग्रहण गरिसकेपछि त्यतिखेर चाहिँ प्याराजङ थापा प्रधान सेनापति प्याराजाङ थापाले एक्सन लिनुपर्ने थियो किनभने मैले राजाद्वारा शपथ ग्रहण गरिसकेको परमाधिपति श्रीपाद महाराधी राजा हो होइन त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ शपथ ग्रहण लिन मिल्दैन भनेर त्यहाँ अडान लिनु पनि त्यो प्याराजाङ थापाले हुनु थियो त्यो कुराको चाहिँ हामीले चर्चा गरेका छैनौँ अनि यहाँ चाहिँ अहिले चाहिँ बजार हल्लामा चाहिँ के छ भने राजा कटुवालले धोका नदिएको भए राष्ट्र संस्था जाँदैन थियो भनेर अर्को खालको हल्ला चलाइएको छ त्यो चाहिँ एकदम सरासर गलत हो किन भन्दाखेरि प्यारजङ थापाले के पनि बोल्न भ्याउनु भयो भन्दाखेरि उहाँले के भन्दाखेरि घर जाने बेलामा रिटायरको अन्तिम चरणमा चाहिँ त्यतिखेर जनमुक्ति सेना भनेर नेकपा माओवादीको सेनाहरू पनि थिए ती सेनालाई पनि अन्तर्राष्ट्रिय जगतमा पनि विद्रोही सेनालाई पनि राष्ट्रिय रा सेनामा गाभिएको छ गाभिएको थियो तर नेपालमा पनि समायोजन गरे हुन्छ भनेर जानुभयो तर त्यो त्यसले एकदम ठुलो चाहिँ नेपाली सेनामा रियाक्सन आयो त्यति गर्दै गर्दा गर् पनि चाहिँ जनमुद्धि सेनाले नेपाली सेनामा नहाल्न हरेक बाहनाहरू बनाउँदा बनाउँदै पनि लास्ट आवरमा गएर साढे पाँच हजार छ हजार त जनमुक्ति सेना हाल्नलाई बाध्य नै भयो सेना त्यो भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ त्यो एउटा गम्भीर एउटा त्रुटिहरू प्यारजाङ थापाज्यूले जुन प्रधान सेनापतिले जुन खालको गल्ती गर्नुभयो त्यो गल्तीको कुरा चाहिँ यहाँ कसैले चर्चा गर्दैन किनभने एक्सन चाहिँ कसले लिनु पर्थ्यो भने प्यारजङ थापाले लिनु पर्थ्यो अब भलै बाह्र तेह्र वर्ष पछाडि मैले प्यारजङ पूर्व प्रधान सेनापति प्यारजङ थापाकै अभिव्यक्ति सुने दिल्ली बारती समझदारी धोका रहेछ भनेर त उहाँले नि बोल्नुभयो होइन भनिसके पछाडि अब यहाँ चाहिँ कोटवल प्रधान सेनापति हुँदाखेरि नेपालमा पहिलो संविधान सभाको निर्वाचन भइसकेका थियो होइन अब पन्ध्र दिनको अल्मिटम दिइसकेका थियो त्यो भइसकेपछि राजाको पक्षमा तपाईँको म खुलेरै कुरा गरौँ तपाईँसँग राजाको पक्षमा रतपारमा होइन आफ्नो घरमा पनि ढोका थुनेर कुरा गर्थ्यो थुने। राजाको पक्षमा खुलेर रा बस गर्ने पक्षमा थिएन यदि सेनाले त्यतिखेर एक्सन लिएको थियो भने नेपाली सेना विघटन हुन्थ्यो मेरो बुझाइ चाहिँ किन भन्दाखेरि सा सारा विद्रोहीहरू चाहिँ सेनाको विरुद्ध लाग्थे तर सेनाले उठाएको कदम ठिक हो भनेर हजारौँको जुलुस त पर्थ्यो नि त त्यतिखेर सेना अघि बढेको भए नेपाली सेना पनि सकिन्थ्यो त्यो भएको कारणले गर्दाखेरि हामीले समय परिस्थिति जस्तै किन भन्दाखेरि एउटा लार्जेस्ट पार्टी कुनै लार्जेस्ट पार्टीले चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएन किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेर त राप्रपाबाट टुक्रेको एउटा सानो झुन्डो मात्रै थियो किन त्यसको माउ पार्टी भनेर राप्रपा थियो त्यो राप्रपा पनि गणतन्त्रमा बग्यो क्या भनिसकेपछि यो देशका घुन मकै हुँदा खाँदाका सबै मान्छे चाहिँ त्यतिखेर गणतन्त्रवादी भए भनेपछि सेनाले त्यतिखेर एक्सनै लिएको भए ल ठिक छ राजालाई अल्टिमेट महाराजी चा। राजलाई चाहिँ दरबार छोड्ने अल्टिमेटल दिने बित्तिकै सेनाले एक्सन लिइदिएको भए सेनाको पक्षमा कति हजारको जुलुस आउँथ्यो त त्यो पनि महत्त्वपूर्ण कुरा हो नि किन भन्दाखेरि लाखौँको सङ्ख्यामा चाहिँ ब्यारेकमा ढुङ्गा हान्न तयार थियो नि जनता कुरो बुझ्नुभयो भनेपछि त्यतिखेर जुन सेनाले संयम पनि अपनायो समय पनि अप्नायो तर चाहिँ आफ्नो ड्युटीबाट ऊ पछि हटेन नहटेर आज सेना जीवन्त छ भनिसकेपछि त्यो सेनालाई जीवन्त राख्न सफल को भयो त भन्दा रुखमाङ्गट कटवाल भए यदि कटवाल चाहिँ प्रचण्ड काण्डमा यदि कटवाललाई कारवाही गर्न पुष्पकमल दालजी सफल हुनुभएको भए तपाईँको आज नेपाली सेना भद्रकालीमा यो अवस्थामा रहँदैन थियो <laughs> भनेपछि कमसेकम एउटा पोलिटिकल फोर्स राजाको पछाडि जुन पोलिटिकल फोर्स हुनुपर्थ्यो किनभने राजाको पछाडि पोलिटिकल फोर्स के अरे फोर्स भएन राष्ट्र संस्थाको पक्षमा पोलिटिकल फोर्सै रहेन माराधिराले दरबार छोड्दाखेरि पनि भनिभएको थियो नि त मेरो विषयमा त बोलिदिने कोही पनि भएन भनिभएको छ कुरा त ताजै छ नि त भनेपछि सेनाले मात्रै परमाधिपति हर्दै गर्दाखेरि सेनाले मात्रै एक्सन लिएको भाइ सेना कति अडिन सक्थ्यो तर अहिले यहाँ सस्तो कुरा घरभित्र बसेर मिडियामा कटवाली गर्दा राजा गयो भनेर उसलाई जस्तै दुई सय पचास वर्षको राष्ट्र संस्था गएको आरोप त मारा माराधिरा पनि छ नि त माराधीराजी गल्ती गरे हो र शेरबहादुर देउबाले धारा एक सय सत्ताइस लगाइदिनु पऱ्यो भने नि शेरबहादुर अनि आफूलाई प्रधानमन्त्री दिनुपर्छ भन्दाखेरि उहाँले लोकेन्द्रबहादुर सूर्यबहादुर प्रधानमन्त्री बनाउनु भयो त्यसपछि फेरि स्वच्छ छविको प्रधानमन्त्री आह्वान गर्नु फेरि आफूले अक्ष भनेको शेरबहादुर फेरि उहाँले नै प्रधानमन्त्री बनाउनु भयो पछि गएर शेर्पाले पनि काम गर्न नसकेपछि मन्त्री परिषद अध्यक्ष आफै बसेर तिन वर्षभित्रमै स्थानीय निर्वाचन र संसदीय निर्वाचन गरिदिन्छु भनेर राजाले ऐश्वरी बस् बस्किँदाखेरि प्रतिगमन भयो भनेर साथ राजनीतिक पार्टीहरू एक ठाउँमा पुगे तर उहाँहरूले फेरि दोस्रो संविधान सभाको निर्वाचन गर्दाखेरि ठिलादेखि एक मेला मन्त्री परिषद अध्यक्ष बनाएर जानुभयो त्यो अहिलेसम्म संसारको अभ्यासमा प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष भएको त्यो इतिहास लामो समयपछि चाहिँ फेरि किन राजनीतिमा छिरे छिरेका उहाँले राजनीति गर्नुभन्दा पनि निकासको नेतृत्व मात्रै गरिदिने हो राजनीति त राजनीति पोलिटिकल पार्टीले गर्ने हो किन भन्दा राजनीति पार्टीहरूमा चेत भएन त्यो तयारी गरेर आएका तयारीका साथ हो अब कुराकानी भयो मलाई विश्वास के छ भने तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह पनि गर्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्छु भने अब नेपालमा वैदिक सनातन हिन्दू आधिराजी पनि कायम हुन्छ राष्ट्र संस्था पनि कायम हुन्छ यसमा चाहिँ ढुक्क भयो हुन्छ योभन्दा अगाडि आधार खडा कसरी हुन्छ अब आन्दोलन हुन्छ खबरदारी हो एकदम तपाईँलाई तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत नेपाली जनतालाई प्रष्ट भन्नुपर्छ अहिलेसम्म हामीले गरेको खबरदारी मात्रै हो आन्दोलन भनेपछि जस्तै तपाईँको अस्तिको आन्दोलन गरेँ नि uh -huh. एमाले आन्दोलन गर्यो uh -huh. होइन केपिओलीलाई सिद्ध्याउन पुष्पकमल दाल भर्सेस माधव नेपालको आन्दोलन त्यो आन्दोलन हो र केपी केपिओली काउन्टर आन्दोलन गर्यो नि हामसभा त्यो आन्दोलन अब निर्णायक आन्दोलन मैले के भने अब हुने राजधानी केन्द्रीय आन्दोलनमा नि देशैभरिका मान्छेहरू आउँछन् कुरो बुझ्नु देशैभरिबाट कतिजना आउँछन् पचासमा सयजनाको सङ्ख्यामा अब हुन त अब मेरो विचारमा यो आन्दोलन अब हुने आन्दोलनमा साढे दुई लाखदेखि तिन लाख, लाख मान्छे आउँछन् त्यो मान्छेको व्यवस्थापन हुन्छ यहाँ जबसम्म वारपार हुँदैन कोही घर फर्किँदैन यो कुरा ढुक्क त्यसको नेतृत्व कसले गर्छ त्यसको नेतृत्व अहिलेसम्मको फिगरमा हेर्दा कटवालले गर्छन् उहाँले नै कटुवाल त्यो तयारीका साथ आएका त्यही हो सामदाम दण्ड भेटे हो अब किनभने देशको अस्तित्व नै नामेट हुना आरएसएससँग जोडिएर हेरिन्छ नि अहिले होइन होइन अब मलाई पनि त चाइनातिर मेरो घर छ चिनतिर जोडेर हेर्छ नि यो बेकारको यो सब फेक कुरा हो मेरो सम्बन्ध हुन्छ नि त म म म, म नागरिक अभियान त विभिन्न राजदूतसँग मेरो पनि सम्बन्ध हुन्छ भारतसँग मेरो पनि सम्बन्ध छ अमेरिकासँग मेरो पनि सम्बन्ध छ चिनसँग मेरो कसैले हस्तक्षेप गरोस् मतलब भएन तपाईँलाई राज संस्था र हिन्दू राष्ट्र चाहियो नेपालमा नेपालमा राज संस्था र हिन्दू राष्ट्रको लागि भारत र चिन दुइटै तयार छ अहिलेको चरणमा तयार छ तयार छ ढुक्क हुनु किनभने नेपालको डिस्ट्रिब्युसनले गर्दाखेरि चिन पनि अहिले निन निनहरम भयो भारतको पनि निनहराम भयो नेपालमा स्थायित्व नहुँदासम्म साउथ एसियाको विकास हुँदैन भन्ने विषयमा हाम्रो दुईवटै छिमेक पुगिसक्यो त्यसैको तयारी हो अब राजा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि राज संस्था होइन राज संस्था स्थायित्वको लागि हो नेपालको नेपालको मोनार्की भनेको स्थायित्वको लागि हो त्यो भए कहाँले हिन्दू किन्डम हुन्छ क्या र सिस्टम एउटा अन्तर्वार्तामा भन्नुभयो हजुर चिन र भारतको टु प्लस वानको नीति भनेकै नेपालमा राज संस्था चाहिँ ल्याएर राखिदिने स्थापित गरिदिने भनेको त्यो त्यो सत्य हो त्यो अब हामी आफू पनि उहाँहरूको इच्छा चाहिँ भयो सद्भाव रह्यो मित्र राष्ट्र चिनको पनि सद्भाव रहन्छ मित्र राष्ट्र भारतको पनि सद्भाव रहन्छ होइन मित्र राष्ट्र अमेरिका पनि सद्भाव रहन्छ बेलायतको पनि सद्भाव रहन्छ अब अब संसारमा के हो भने म तपाईँलाई यसको उदाहरण दिन्छु किन यो हुँदैछ भन्दाखेरि सात राजनीति दलले विदेशी नियोगलाई के भने भने साठी एकसट्ठी सालतिर नेपालको विकासको बाधक पनि नेपालको राज संस्था नेपालको विकासको बाधक पनि नेपालको हिन्दुत्व नेपाल नेपाल हो यो दुइटालाई ज्वरोदेखि ओखालेर फालिसकेपछि नेपालमा चाहिँ मल्टिपार्टी डेमोक्रेसीको हिसाबमा चाहिँ दलीय सिस्टममा चाहिँ देशको चौ चौतर्फी विकास हुन्छ र नेपालको प्रगति हुन नसक्नु नै राज संस्था भनेर जुन किसिमको अन्तर्राष्ट्रिय जगतलाई नेपालको प्यालेसको विषयमा जसरी बुझाइयो त्यो कुराहरू गलत हुन् भन्ने कुराहरू आज चिनले पनि बुझेको अवस्था भारतले पनि बुझेको अवस्था अमेरिकाले पनि बुझेको अवस्था र चाहिँ अब पश्चिमाहरू युरोपियन युनियनहरूले पनि बुझेको अवस्था छ <laughs> त्यो भएको कारणले हामीले अहिले पश्चिमा जगतहरूले पनि के चाहिरहेछन् भन्दा नेपालका राजनीतिक मा प्रजातन्त्र रहेनछ मै खाऊँ मै लाउँ मै कमाउँ <laughs> मै स सुख सहयोग गरौँ भन्ने सिद्धान्तमा पार्टीहरू पुगे <laughs> त्यो भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सद्भाव पनि कसरी बढ्यो अहिले भन्दाखेरि यो अहिले गणतन्त्र फेल भयो नि हाम्रो कारणले भएको होइन नि त राष्ट्र संस्थाको मुद्दा उठाउनेको कारणले भएको होइन नि किन भन्दाखेरि हिजो राष्ट्र संस्था फेल भएको पनि राजाले मन्त्री बनाएका मान्छेहरू मार्फत फेल भयो किनभने दरबार भदुवा पालेर बिग्रेको होइन यो प यो शब्द अलिकति मान्छेलाई धेरैचोटि भन्दाखेरि होइन uh -huh. राजा राजाबाट खाइपाई आएकाहरूलाई चित्त दुःख लाग्नु होइन uh -huh. तर किनभने दरबार एउटा भदुवा पालेर बिग्रियो uh -huh. तर दरबार भदौ पालेर बिग्रिरहँदाखेरि गणतन्त्र ल्याउनेहरू पनि मा भद्धुपाले छन् यो अर्काको एजेन्ट कि अर्काको एजेन्ट कि एजेन्ट आफ्नो खुट्टामा उभिएको होइन नि त नेपालका वामपन्थीहरू पनि आफ्नो खुट्टामा उभिएको देखिएन किन यो उदाहरण साथ भन्न सकिन्छ भने नेपाली जनताले नेपालका वामपन्थी आन्दोलनका नेकपा एमालेलाई अथा बहुमत दिएको नि आज फुटेको अवस्था छ होइन नेपाली काङ्ग्रेस पनि टुक्रिँदैछ अब त जसपा टुक्रिसक्यो भने चाहिँ बिस्तारै सबै पार्टीहरू टुक्रिँदै गइसके पछाडि नेपालको स्थायित्व नभइकन विकास हुँदैन कुनै कुनै कुराको स्थायित्व चाहियो त्यो स्थायित्वको लागि राज संस्था चाहियो अनि त्यस पछाडि पहिचानको हिसाबमा वैदिक सनातन हिन्दू अधिराज्य चाहियो भनेपछि संसारमा चौनवटा क्रिस्चियन राष्ट्रहरू छन् सैँतिसवटा मुसलमान देशहरू छन् आठदेखि दसको हारिमा बुद्धिस्ट राष्ट्रहरू छन् होइन त्यसै गरी तपाईँको जेरुसलममा यहुदी धर्महरू छन् होइन भनेपछि विश्वमा छ छरिएका सवा अर्ब पपुलेसनको आस्थाको केन्द्र पशुपतिनाथको देश मुक्तिनाथको दे क्षेत्र सिद्धार्थ गौतम बुद्ध जन्मेको क्षेत्र जानकी माता सीता जन्मिनु भएको देश अनि गुरुकुर नाचको देश र चाहिँ मच्छेना नाचको देश यो आफैमा देवपाटन हो फेरि होइन भोलि त कृष्ण अष्टमी हो नि त भोलि भोलि हाम्रो धुमधामसँग कृष्णको जात्रा लाग्छ यहाँ ललितपुरमा भनेपछि हामी ललितपुरकै मात्रै कन्सेप्टको कुरा गर्ने हो भने ललितपुरमा प्रत्येक दस मिटरको फरकमा मन्दिरै मन्दिर छ भनेपछि यो आफैमा देवपाटन हो यो आफैमा हिमवत खण्ड हो किनभने हामी यो हिमवत खण्ड यसको आफ्नो चिनारी हो mm -hmm. त्यसै हिमवत खण्ड यो परापूर्व परापूर्वकालदेखि नै ऋषिमनहरूले तपस्या गरेको भूभाग हो भनेपछि mm -hmm. नेपालमा हिन्दू अधिराज्य हुँदाखेरि भारतका हिन्दूहरू पनि सुरक्षित हुन्छन् संसारमा छरिएका हिन्दूहरू सुरक्षित हुन्छन् mm -hmm. किनभने वैदिक सनातन धर्म आफैमा एउटा चाहिँ कस्तो हो भने यो चाहिँ एकदम तपाईँको सबैलाई समेट्न सक्ने एउटा क्षमता भएको भने यो नेपाली हिन्दू अधिराज्य भइरहँदाखेरि अरू धर्ममाथिको पनि क्वेसन हुनसक्छ तर हिन्दू अतिराज्यभित्र बाई पनि रहन रहनसक्छ मुसलमान पनि इसाई के अरे पनि रहन सक्छन् र क्रिस्चियनहरू पनि रहन सक्छन् किन भन्दाखेरि हिजो पनि क्रिस्चियनहरू थिए हिजो पनि मुसलमानहरू थिए हिजो पनि बाईहरू पनि थिए हाम्रो भनेपछि सनातनी समाजभित्र चाहिँ सबै रहेको अवस्था हो त्यो काँले नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूले के सोच्ने भन्दा हामीले एक अर्काको धर्मप्रतिको क्रिटिसाइज गरेर मुलुक बचाउन सक्दैनौँ हामीले मान्छे जो जुन अवस्थामा छ जसरी पनि जसरी पनि गड इज द गड हो नि जसले जसरी गए पनि ईश्वरलाई नै सम्झिने हो होइन कसै अल्लाह भने पनि क्रिस्चियन सम्झिने प्रभु भने पनि हामीले चाहिँ ओम नम सिपाय यो सबै एजेन्डा पुरा गर्नको लागि तपाईँहरू निर्णायक निर्णायक आन्दोलन गर्न पनि कारण के हो भने हाम्रो आजसम्मको खबरदारी के हो भने यसमा म तपाईँलाई प्रश्न पारौँ नेपाली कङ्ग्रेसले राष्ट्रियता प्रजातन्त्र समाजवाद र टुपुलर सिस्टम बिपी कोराले दुई हजार तेत्तिस सालमा प्रतिपादन गरेको सिद्धान्त दुई हजार छ्यालिस सालमा आन्दोलन पछाडि मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद त्यो भनेको प भने राजासहितको प्रजातन्त्र भनेको त्यो कारणले नेकपा माओवादीको गुरु भनेको निर्मल लामा हुन् उहाँले दुई हजार सडचालिस सालको संविधानमा किन स्विकार्नु भयो त भन्दा नेपालमा जनवादी गणतन्त्र चिनको जस्तो पनि व्यवस्था हुन सक्दैन भारतको जस्तो पनि व्यवस्था हुन सक्दैन भनेपछि आलङ्कारिक रूपमा हेड अफ द स्टेटको रूपमा चाहिँ मुलुक एकीकरण गरेका खाति साबंशालाई पनि सँगै लैजाउँ भनेर उहाँ चाहिँ निर्मल लामाले पनि दुई सालको संविधानमा स्वीकार सही गर्नु भएको तर पार्टीभित्रको शक्ति पृथकीकरणमा चित्त नबुझिसकेपछि डाक्टर बाबुराम भट्टराई लगायत कृष्णबहादुर मोरा लगायत उहाँहरूले दुई हजार बाहन्न सालमा तथाकथित जनयुद्ध गर्नुभयो hmm. त्यो जनयुद्धले पनि आखिरमा केही परिणाम निकालेन uh -huh. पछि गएर चाहिँ दिल्लीमा गएर बाह्रबुद्धी समझदारी गर्न उहाँहरू पुग्नुभयो तर बाह्रबुद्धिको समझदारीको आधार के हो त भने बहुलवादी सिद्धान्तमा हामी विश्वास गर्छौँ र ब्यालेटमा जान्छौँ र मानव अधिकारको वारेन्टी गर्छौँ होइन प्रेस स्वतन्त्रको वारेन्टी गर्छौँ घाँस स्वास्थ्य शिक्षाको वारेन्टी गर्छौँ र ब्यालेट र बालिक मताधिकारमा प्रतिस्पर्धा गर्छु चाहिँ बाह्र बुद्धि समझदारी हुन सफल भएको हो त्यो भएपछि नेकपा माओवादी बाह्र बुद्धि समझदारी मार्फत बहुलवादी सिद्धान्तमा आयो र चाहिँ प्रतिस्पर्धा म मल्टिपार्टी सिस्टममा आयो आइरहँदाखेरि नेपालको चाहिँ सन्दर्भमा चाहिँ जसले यो मुलुकीकरण गर्यो तर नेपालको राज संस्था भनेको नेपालको प्यालेस भनेको चाहिँ चाहिँ के भन् जहिले पनि के अरे जनताको जनादेशमै चलेको प्यालेस हो किन भन्दाखेरि त्यो प्यालेसलाई जुन किसिमले अहिले विस्थापित गरिएको छ त्यो किनभने बडा महारा धीराज पृथ्वीनारायण शाहले एकीकरण गर्दैको कुरा गर्ने हो भने उहाँले चाहिँ भाइ भाडदारलाई लाभका पदहरूमा राख्न सक्थे नि तर कालुपाडेलाई नि रोक रोज्नु भयो नि भनिसकेपछि नेपालको राज संस्था भनेको लोकसम्मतिको आधारमा चल्यो यसको उदाहरण के हो नि राजा त्रिभुवनलाई हेर्न सकिन्छ जनताको पक्षमा जनताको पक्षमै दरबार छोडेर जनताको जनआन्दोलनमा सहभागी भएर चाहिँ राजा त्रिभुवनले तत्कालीन त्यतिखेरको चाहिँ प्रजा परिषदको सदस्य पनि राजा र जनता मिलेर आन्दोलन आन्दोलन भयो त्यो दुनियाँमा काहीँ तानासा जनताको पक्षमा आन्दोलन भएको हामीले इतिहास पढ्न पाएको त्यो नेपालमा छ अब ठिक छ त्यो प्रकारले अब एउटा कुरो तपाईँले जुन कुरो जोड्नुभयो अब मैले चाहिँ रुखमाङ्ग कटवाल चिपसाप जुन किसिमको एउटा सफल प्रधान सेनापति आज देशलाई धर्मनिपेक्ष बनाइरहँदा उहाँलाई पनि मनले मानेन र देशमा चाहिँ स्थायित्वको लागि राष्ट्र संस्थालाई ला हटाइरहँदा उहाँले उहाँलाई पनि मानेन मनले नमानेर जुन हिसाबले उहाँ अहिले सडकमा आउने एउटा जमर्को र आन्दोलनको नेतृत्व गर्नको लागि उहाँले एक किसिमको समयज संयोजनको भूमिका पनि खेलिरहनु भएको छ अब हामी सबैजनाले उद्देश्य प्राप्ति होइन उडिसूनु चन्द्र भनेको छ उद्देश्य प्राप्तिको लागि हामी एक ठाउँमा चाहिँ हामीले एकलाई अर्कोलाई दुझ कारेर होइन एक ठाउँमा जानुपर्छ जस्तो लाग्छ मलाई हुन्छ हामी अन्तिममा छौँ अब अन्तिममा अहिले जुन मन्त्री परिषद विस्तारको कुरादेखि लिएर अहिलेको विकसित राजनीतिक घटनाक्रम नेकपा एमआलए भित्र जुन तेस्रो धारदेखि लिएर माधव नेपालको नयाँ दल दर्ताको विषयलाई लिएर चाहिँ घटनाक्रम अगाडि बढिरहेका छन् यसलाई कसरी होइन अब नेपालको राजनीति होइन नेपालको राजनीति त दुई हजार बहत्तर सालको संविधानमा त छ अथि परमादेश जारी भएपछि गर्न लाग्यो अब उहाँहरूलाई पनि निकास चाहिएको छ अब यो निकासको लागि अब चाहिँ एउटा चाहिँ परम्परागत शक्ति र राजनीति शक्ति बिचको अब मिलनबिन्दुको आवश्यकता छ त्यो मिलनबिन्दुको लागि सहकर्ताको भूमिका चाहिँ नागरिक समाज या बौद्धिक समाजले लिनुपर्ने अवस्था छ त्यो भएको कारणले वा गर्दाखेरि उहाँहरूको मन्त्री परिषद विस्तार होला यो जु छ आठ महिना मुद्दाको न्यानो होला तर यसले दीर्घकालीन रूपमा देशलाई निकास दिँदैन त्यो भएको कारणले गर्दाखेरि राजनीतिक पार्टीहरू पनि अब सचिनुपर्छ भन्ने मेरो त विनम्र आग्रह छ किनभने हामी आन्दोलन हामी नागरिकहरू भनेपछि यो देशको स्वतन्त्र पत्रकार स्वतन्त्र नागरिक समाज अनि स्वतन्त्र बुद्धिजीवी स्वतन्त्र लेखकहरू किन सडकमा जाने आज देशै बर्बाद हुने एउटा कुरो के मान्नुहोस् भने हामी सडकमा जानु भनेको एउटा राजनीतिक पार्टीको लागि यो फलामको चिउरा हुन्छ भोलि वारपार हुन सक्यो आन्दोलन वारपारको आन्दोलनमा हामी जानु पर्यो भने देशमा राजनीति पार्टीमाथि नि प्रतिबन्ध लानु सक्छ नि नागरिकमाथि उहाँहरूले दबाव गर्नुभयो दबाउनु खोज्नुभयो त्यो प्रकारले अहिले जुन किसिमको मन्त्री परिषदको विस्तार गर्ने कुरा गरिरहनु भएको छ म त के भन्छु भने गिरिजाप्रसाद कोइरालाले जुन किसिमको राष्ट्रपतिको लोपमा किर्जाप्रसाद कोइरालाको छोरो राष्ट्रपतिको लोभमा जुन हिसाबको नेपालको परम्परालाई इगोको हिसाबले उहाँले धोका दिनुभयो म चाहिँ सामान्य प्रधानमन्त्री शेरबहाजी देवबाजीलाई पनि के आग्रह गर्छु भने अब गिरिजाबुले लिएको बाटो गलत भयो mm -hmm. तपाईँहरू बिपी र कृष्णप्रसाद र सुवर्ण शमशेर फोटो झुन्डौँ गणेशमानको फोटो झुन्डाउँ नछोड्ने होइन त्यो भएको कारणले गर्दा अब तपाईँहरू बिपीको लाइनमा आउनुहोस् नेपाली काङ्ग्रेसलाई म आग्रह गर्दछु नेपाली काङ्ग्रेसले कोर्स करेक्सन गर नेकपा एमाले कोर्स करप्सन गर तर माओवादीले पनि निर्मल लामाको लाइनमा आऊ तर तराईवाला पार्टीहरूलाई पनि सोच्न बाध्य गर्छु किन भन्दाखेरि यो देशमा आफै चौरानब्बे पर्सेन्ट हिन्दू भनियो बयासी पर्सेन्ट तागाधारी भनियो भने ओमकार परिवार चौरानब्बे पर्सेन्ट भइरहँदाखेरि आज यो मुलुकमा चाहिँ जबरजस्त धरनिपेक्ष गरिएको छ तर किनभने यो मन्त्री परिषद मात्रै विस्तार गरेर तपाईँहरूले सुख पाउनुहुन्न किनभने यही यही संविधान त यही संविधान त यो देश चल्दैन अब किनभने यो संविधानको प्रस्तावनामा इतिहासलाई गाली गरिएको छ होइन किनभने इतिहास कहीँ पनि गाली गरेर चाहिँ मुलुकको दस्तावेज हुन सक्दैन चित्त दुख्छ क्या किनभने हिजो हामी चाहिँ गोपाल वंश चा, मैसुपाल वंश हुँदै तपाईँको लिचिपी वंश हुँदै मल्लकाल हुँदै शाहकाल हुँदै हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ भनेर त्यो प्रस्तावना यस्तो सुनौलो अक्षरले लेखेको ले भए सबैले आत्मसात गर्न सक्थे किन इतिहासलाई गाली गरिएको छ इतिहासको संविधानको प्रस्तावना तपाईँले पनि पल्टाएर हेर्न सक्नुहुन्छ इतिहासलाई व्यापक गाली गरेर त्यो मुलुकको मूल कानुन हुन सक्दैन र दस्तावेज हुन सक्दैन त्यो कारण दुई हजार बहत्तरको संविधान र त्यहाँ माथि तपाईँलाई म ज्वलन्त उदाहरण के भन्छु भने हाम्रो आर्थिक अवस्थाले यो सङ्घीयता धान्दैनौँ ओल्ड ब्याङ्कबाट ऋण खाएर घिउ खाने काम गर्नु हुँदैन त्यो भएको कारणले गर्दाखेरि हामी पूर्ण विकेन्द्रीकरणमा जाने होइन केन्द्रीकृत के राज्य सत्ता सञ्चालनमा जाने र चाहिँ स्वेता अधिकार दिने र स्थानीयलाई सबल बलियो बनाउने र स्व स्थानीयलाई स्वेता अधिकार दियौँ भने हिजोकै संरचना जस्तै चा चौध अञ्चल पचहत्तर जिल्ला जुन हाम्रो संरचना थियो होइन बरु क्षेत्रलाई कुन अधिकार दिने क्षेत्रीय विकास कसै हुनसक्छ भन्ने विषयमा हामी गौन छलफल गर्न सक्छौँ सङ्घीय त मुलुकले धान्दै धान्दैन हामीले चाहिँ अहिले हामीले तिस वर्ष पाँचवटा काम गरेनौँ एउटा आर्थिक क्रान्ति गरेनौँ अर्को उद्योग खोलेनौँ होइन अनि अर्को शिक्षामा तपाईँको व्यापारीकरण गऱ्यौँ जनतालाई चाहिँ शिक्षामा चाहिँ एकदम चाहिँ चरम पढ पढ्न र पढाउनै नसक्ने बनायौँ mm. स्वास्थ्यमा ठुलो व्यापार व्यवसाय गऱ्यौँ अनि अर्को कुरा हामीले क्षेत्रीय सुरक्षा काम गर्न सकेनौँ र असंलग्न पराष्ट्रिय नीति जुन नेपालको हो त्यो असंलग्न राष्ट्रिय नीतिलाई पनि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ हामीले बुझाउन सकेनौँ त्यो भएको कारणले गर्दाखेरि राजनीतिक पार्टीहरू जुन हिसाबले अहिले अघि बढेको छ उहाँहरूको बाटो भने उल्टो बाटो भइरहेको त्यो भएको कारणले हामीले अझै पनि आग्रह गर्छौँ भोलि गएर किनभने हामी मल्टिपार्टी सिस्टमको विरोधी होइनौँ म प्रजातन्त्रमा विश्वास गर्छु किन भन्दाखेरि प्रेस स्वतन्त्रमा हामी विश्वास गर्छौँ होइन मानवाधिकारमा हामी विश्वास गर्छौँ हामीले के भन्यो भने राजनीति पार्टीहरूलाई के आग्रह हो भने तपाईँहरू आज जुन किसिमको गभर्मेन्ट बनाउँदै हुनुहुन्छ किनभने यो तपाईँहरूको तबार इगोको दस्तावेज हो यो इगोको दस्तावेजले यो मुलुक चल्दैन त्यो भएको यो इगोको दस्तावेज अन्त्य हुनुपर्छ त्यो भएको कारणले गर्दाखेरि गभर्मेन्ट जुन हिसाबले लन्च भइरहेछ त्यसमा चाहिँ अब त्यो बन्ने गभर्मेन्टले त्यो देशको निकास निकाल्नको लागि पल कदमी गरोस् अब एउटा राजनीति सम्मेलनको नै आवश्यक छ अब म चाहिँ यस लोकप्रिय टेलिभिजन मार्फत के भन्छु बन भने बडा माराधिराज ज्ञानेन्द्री बिगर, विक्रम साधेव सरकारसँग त्रिसठी वैशाख एघार गते भएको सम्झौता के हो त्यो माराधिराजले कि पब्लिसिट गर्नु पऱ्यो कि राजनीति पार्टीले भ चाहिँ भन्नु पऱ्यो यदि होइन भने हामी नागरिक समाजले यो मुद्दालाई चाहिँ उठाउँछौँ तर माराधिराजलाई पनि म के आग्रह गर्छु भने यो पछिल्लो चरण यो अहिलेको एक एक डेढ वर्ष भयो रा माराधिरा ज्ञान विक्रम वीर विक्रम सारदेव सरकारसँग मेरो भेट भएको छैन तर सरकारसँग म भेट्न चाहिरहेको छु तर उहाँसँग भेटेर छलफल गरिसकेपछि अनि बा जुन किसिमको वैशाख एघार गतिको सम्झौता के हो त्यो सम्झौताको विषयमा मारा माराधिराले बोल्न नमिल्ने हो नि हामी नागरिक समाजले यो मुद्दालाई चर्को रूपमा उठाउँछौँ भन्ने हामीले आशा गरेका छौँ र उहाँलाई चाहिँ तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत म मा दर्शन भेटको लागि पनि छिटोभन्दा छिटो दर्शन भेट दिबक्सिन्छ होला भन्ने मैले आशा पनि गर्छु त्यो त्यो आशा पनि गरेका छ है यहाँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद यहाँसम्म आउनुभयो अब सबै मिल्नुको विकल्प छैन यो देशलाई कसरी हुन्छ एसियाकै पुरानो देश हामी सबै मिल्नुपर्छ र यो देशको निषेधको राजनीतिको अन्त्य हुनुपर्छ र चाहिँ सबैले एक्लै अर्कालाई भाइचाराको सिद्धान्तले हेर्नुपर्छ र यो मुलुक बनाउने दायित्व सबैको हो भन्दै विधान जय गुरुकुरा